हामी नेपाली नागरिकहरुलाई चाहिने काठहरु हामीले आयात गर्नुपर्ने जुन व्यवस्था सृजना भएको छ यसप्रति वन संरक्षणको नेतृत्व गरिरहेको राज्य प्रशासन लज्जित हुनुपर्दछ भन्ने म ठान्दछु। 45% भूभागमा हामीले वन क्षेत्र संरक्षण गरेर बस्ने जनतालाई चाहिने काष्ठजन्य पैदावारहरु चाहिँ विदेशबाट आयात गर्ने यो भन्दा लज्जाको विषय के हुन सक्छ? हाम्रा नीतिहरुमा कहाँ कमजोरीहरु छन्, कहाँ ठोकहरु छन्, ती चीजहरुलाई हामीले गहिरो गरी समीक्षा गर्नु जरुरी छ। वास्तवमा नेपाली जनताको आवश्यकतालाई, काष्ठजन्य पैदावारको आवश्यकतालाई नेपाली वन क्षेत्रबाट सुलभ ढंगले उपलब्ध गराउन सक्ने जिम्मेवारी स्वाभाविक रूपमा राज्यको दायित्व हो र त्यसको व्यवस्थापन गर्न सक्षम छौँ भनेर समुदायहरूले, सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेका समुदायहरूले भनिरहेका छन् भने त्योसँग सहकारी गरिकन विदेशी मुद्रा बाहिर जाने जुन प्रकारको स्थिति उत्पन्न भएको छ काष्ठजन्य पैदावारका नाममा, त्यो चिजलाई रोक्न सक्दाखेरि पनि मुलुकलाई आत्मनिर्भर बनाउने दिशामा एउटा कदम हुन सक्दछ भन्ने म ठान्दछु। त्यो हिसाबले नीति निर्माताहरूले सोच्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।